समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुमन्ति दिव्यस्तवै वेदै साङ्ग पदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालम् पङ्गुं लङ्घयते गिरिम् यत्कृपः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय निततेजसे यस्य प्रसाददच्छामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। रत्नै कल्पितमानसं हिमजलै स्नानां च दिव्यम्बरं नानारत्न विभूषितं निर्गमदा मोताङ्कितं चन्दनम् जाति चम्पक बिल्व पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते ईर्धकल्पितं गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रं घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरशकं निर्मलं वीणा भेरी मृदङ्ग कालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणिति स्तुतिर्विविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजागृहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजाते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलं सम्बोध भाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा त्रिशन्यं पठेत् यो वा श्लोक चतुष्टयं च नियतं पूजा हरिमानसम् कुर्यात् सोलभते विनोदकरं साक्षात् हरे दर्शनम् व्यासस्तेन महावसान समये कैलासलोकं गता। बाहुमाछकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुशी भई संकष्ट सारा हरुन्। जसका भूषण नागछन् कमरमा जसको छ बाघम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर विगिच्या पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरून् खुशी भई ब्रह्माण्डको रक्षण। पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हातमा त्रिशूल डमरू योगीश्वरीको जटा कण्ठैमा विषकालकूट सरपै काखमा गिरीकी सुता सानो चन्द्र ललाटमा जडी शिवे एकपल्ट उन् यता। अतः 19 अध्याय
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगत्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए, अब मर्त्यलोकको कुरा कहन्छु सुन। मर्त्यमण्डलको दक्षिण भागमा बर्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्म कर्मका रत भएका धनधान्यले पूर्ण वेदाती शास्त्रले अध्ययन श्रवण गरेर बसेका द्विजातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन, कर्मिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8 दिनको मंगलबारका बिहाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो अनि सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर, हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भए। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनि शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौं। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौं। अत हामीलाई सम्पत्ति वरदान गरेर हाम्रो दुःख छुटाऊ भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धि विनायकले शिवभट्ट सती ब्राह्मणी आजको 8 दिनमा मंगलबारका दिन सधैँ आए झै यहाँ आई मेरो पूजा गर्नु। त्यस बेला मेरो मुख्याञ्जली जो देखाउला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलाईले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, सुन होइजाला। तिमीलाई सम्पत्ति हवस वरदान दि, अब घर जाओ। यस्तो गणेशको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरे र सिद्धि विनायक अन्तर्ध्यान भएपछि आफ्नो घर आए। 8 दिनपछि मंगलबारका दिन सधैँका झै सिद्धि विनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायक जीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झै पूजा सामग्रीले खूब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलाईले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखे बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिवभट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती, सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौं। सिद्धि विनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौं। तसर्थ दान धर्म गर्नै पर्छ, गरौं भनेर दुवै स्त्री पुरुष नित्य गंगामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। सम्पत्ति बढेको देखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो। सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसले गरिदेला। अब सन्तान आर्जन गर्न फेरि सिद्धि विनायकको सेवा गरौं। सती ब्राह्मणीले पनि पतिका वचन सुनेर अवश्य भनेर अघि झै 8 दिन मंगलबारको मंगलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि विनायकको फेरि सेवा गर्न लागे। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिले म सन्तोष भए। इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता विनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता विनायक, हजुरका कृपाले सम्पत्ति पायौं, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिको कसले रक्षा गरिदेला।
अतः सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियोस् यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ। हे शिव भट्ट सती ब्राह्मणी, आजको साता मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटी गाई आउनेछन्, ती गाईले तिमीहरूको मुख हेरिरहनेछन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनेछन्, त्यसलाई भुइँमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट तसलाईले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहली। पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेको छैन। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्की अर्को मङ्गलबार बिहान शिव भट्ट र सती ब्राह्मणी सिद्धि विनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए, त्यसै बेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा गरिसकेपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर घर लगे। गणपतिले बताए झै त्यो गोबर तसलामा राखेर तसलाईले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। हे अगत्य मुनि, कस्ती कन्या भने मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिग्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी। यस्तै सुन्दरी कन्यालाई तसलाबाट झिकेर निदान यत्नपूर्वक गरी पाले। त्यस बालकलाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर हे शिव भट्ट ब्राह्मण सती ब्राह्मणी, अब के भन्ने इच्छालाई राखेर आयौ भन भने। यस्तो गणेशको आज्ञा सुनेर शिव भट्ट दम्पतिले हात जोडेर बिन्ती गरे। हे विनायक ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सम्पत्ति पायौं। अब त्यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौं। यस्तो शिव भट्ट द्विज दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिए जाओ भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। तब शिव भट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दूध आयो। त्यही दूध बालकलाई खान दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भयो, त्यो त्यस्तै शिव भट्ट ब्राह्मणलाई गोमा पाउँदा आनन्द भयो। योग्य ब्राह्मणहरूलाई मर्यादा पूर्वक डाकेर विधिसित नामकरण संस्कार गराए। डाकिएका ब्राह्मणहरूले पनि हे शिव भट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछन् भने। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू विदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौ, तिमीले अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गंगामा स्नान गर्न गए। गोमाले हवस भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँथे। शिव भट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरेर हे शंकर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिव भट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती द्विज दम्पतिले तपाईका पुत्र सिद्धि गणेशको सेवा गरेर गणेशजी प्रसन्न भएर असंख्य सम्पत्ति दिए। ती द्विज दम्पतिले सम्पत्ति पाएपछि नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य असंख्य दान गर्दा अमरावती कम्प भयो। हे करुणामय दीनबन्धु, अरू पनि भन्दैछु सुन्नु हवस्। शिव भट्ट दम्पतिले असंख्य सम्पत्ति पाएपछि
सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नु। अब ससुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत पतित हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर, हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावती गई। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्मलेपन गरी भिक्षुक रूप भएर शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महतारी गंगामा स्नान गर्न जानु भएको छ, म अक्षता केलाउँछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैनन्, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा लि भिक्षुक रूप महादेवसित, हे भिक्षुक, मेरा माता पिता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न दिने भए तेरो बाबाले पूजा गर्न तैले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नु भएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैले अहंकार गरेर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरि जाउन्, तँलाई पनि नाना दुःख परोस्। यति 4 थोक तँलाई श्राप दिए भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। देवी प्रपन्नार्ति हरे प्रसिद्ध, प्रसिद्ध मातर जगतो किलस्य, प्रसिद्ध विश्वेश्वरी पाय विश्वम तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्द पुराणे केदार खण्डे माघमात्मे कुमार गत्स्य संवादे शीर्षस्थानी वर्तकथायां गोमा उत्पत्ति वर्णनम नाम 19 उपनयतु मंगलम ओ सकल जगन मंगलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाचित शङ्करा प्रभृतिवी देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जड्यापा कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। शुक्लं वरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्ति।